साथीहरु तपाईं नयाँ मोबाइल लिन जादै हुनुहुन्छ यदि जादै हुनुहुन्छ भने त्यो मोबाइल ओरिजिनल हो कि डुप्लिकेट हो कसरी थाहा गर्ने अथवा तपाईं हालसम्म चलाइरहनु भएको मोबाइल फोन डुप्लिकेट हो कि ओरिजिनल हो कसरी पता गर्ने हो साथीहरु आजको भिडियोमा हामीहरु यसैको बारेमा चर्चा गर्नेछौँ नमस्कार साथीहरु मेरो नाम हो सिकेन्द्र हजुरलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टेक 40 मा साथीहरु अब ढिला नगरीकन भिडियो सुरु गरौ साथीहरु जब हामीहरु कुनै पनि नयाँ मोबाइल लिन्छौं त्यो मोबाइल फोनको बक्समा IMEI नम्बर दिएको हुन्छ याद राख्नुस् यदि तपाईको मोबाइलमा सिंगल सिम सपोर्टेड छ भने एउटा IMEI नम्बर दिएको हुन्छ यदि तपाईको मोबाइलमा दुईवटा सिम सपोर्टेड छ भने दुईवटा IMEI नम्बर दिएको हुन्छ तर हामीहरुलाई त्यो मोबाइल ओरिजिनल हो कि डुप्लिकेट हो चेक गर्नको लागि एउटा IMEI नम्बरले पुग्छ साथीहरु एन्ड्रोइड मोबाइलको IMEI नम्बर चेक गर्नको लागि म शेयर गर्न जादैछु मोबाइल स्क्रिन साथीहरु तपाईको मोबाइलको IMEI नम्बर पता गर्न सिम्पली डायल गर्नुहोस् *#06 अनि ह्याच अनि त्यसपछि तपाईको मोबाइलको IMEI नम्बर स्क्रिनमा शो गर्छ अब यो IMEI नम्बर याद गर्नुहोस् साथीहरु यदि तपाईको मोबाइलमा सिंगल सिम कार्ड सपोर्ट छ भने त्यसमा एउटा IMEI नम्बर देखाउँछ यदि डुअल सपोर्ट छ सिम सपोर्ट छ भने दुईवटा IMEI नम्बर देखाउँछ अब मोबाइल ओरिजिनल हो कि डुप्लिकेट हो भने पता गर्नको लागि एउटा IMEI नम्बरले पुग्छ अब यहाँबाट तपाई सिम्पली यसलाई कपी गर्न सक्नुहुन्छ अथवा यो IMEI नम्बरलाई तपाईले आफ्नो नोटबुकमा टिपेर राख्नुस् अनि पछि अब हामीलाई एउटा एप्लिकेशन मोबाइल एप्लिकेशनको आवश्यकता पर्छ जुन एप्लिकेशन रहेको छ KYM एप्लिकेशनको सर्ट नेम हो यसको आइकनमा तपाई यहाँ हेर्न सक्नुहुन्छ नो योर मोबाइल यहाँ यो एप्लिकेशन रहेको छ यो एप्लिकेशन तपाईलाई सबभन्दा पहिला प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ यो डाउनलोड गर्नको लागि सिम्पली तपाईले सर्च बारमा गएर KYM सर्च गर्नुस् अनि त्यसपछि तपाईले सबभन्दा पहिला नै त्यो एप्लिकेशन देखाउँछ त्यसलाई चाहिँ डाउनलोड गर्नुस् मैले डाउनलोड गरिसकेको छु त्यो भर यहाँ ओपनको अप्सन आइरहेको छ अब सिम्पली तपाईले त्यो एप्लिकेशनमा जानुस् एप्लिकेशनमा गइसकेपछि तपाईले यहाँ हेर्दै हुनुहुन्छ इन्टर IMEI नम्बर यहाँ दिएको छ अब यहाँ सिम्पली ट्याप गरेर तपाई आफूले कपी गरेको नम्बर यहाँ कपी गर्नुस् लेखेर राख्नु भएको छ नोटबुकमा त्यो नम्बरलाई यहाँ चाहिँ राख्नुस् सिम्पली जब तपाई कपी गर्नुहुन्छ त्यहाँबाट तब तपाईलाई चाहिँ सुरुको 10 वटा नम्बर मात्रै आउँछ अनि पछाडीको जम्मा 15 अंकको नम्बर रहेको हुन्छ IMEI नम्बर अब यसमा मलाई चाहिँ पाँच वटा पछाडीको अंक मलाई अब यो मेरो IMEI नम्बर रहेको छ अब मैले यसलाई सिम्पली भेरिफाईमा क्लिक गर्नुपर्छ यसरी भेरिफाईमा क्लिक गर्दिनुस् अब यहाँ इनभ्यालिड देखाइरहेको छ मैले फेरि सुरुबाट राखे अब मैले यहाँ राखिसकेको छु अब मैले सिम्पली यसलाई भेरिफाई गर्छु अब हेर्नुस् तपाई हेर्न सक्नुहुन्छ IMEI नम्बर 8667 यो मेरो चाहिँ दिएको छ जुन मेरो मोबाइलबाट एकदमै म्याच गरिरहेको छ त्यसपछि म्यानुफ्याक्चरर दिएको छ ग्वांगडोङ ओप्पो मोबाइल टेलिकम्युनिकेशन कर्पोरेशन लिमिटेड भनेर दिएको छ ब्रान्ड नेम ओप्पो छ एकदमै ठीक छ मोडेल नम्बर CPH1823 एकदमै ठीक छ डिभाइस टाइप स्मार्टफोन रहेको छ जुन एकदमै मेरो IMEI नम्बर मोबाइल सँग एकदमै म्याचिङ गरिरहेको छ भनेपछि यो डिभाइस चाहिँ एकदमै ओरिजिनल डिभाइस रहेको छ र अर्को यसैमा अर्को एउटा प्रक्रिया छ चेक गर्न यहाँ चाहिँ तपाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा QR कोड यहाँ स्क्यानिङ को लागि दिएको छ जुन तपाईको मोबाइलको बक्समा रहेको हुन्छ त्यसलाई पनि सिम्पली तपाई यो एप्लिकेशन खोलेर सिम्पली यहाँ चाहिँ यसरी ट्याप गर्नुस् अनि त्यसपछि त्यसलाई स्क्यानिङ बारकोड भनेर लेखेछ त्यसलाई स्क्यान गर्नुस् अनि त्यसपछि तपाईको मोबाइलको पूरा डिटेल यसमा देखाइदिन्छ साथीहरु अर्को प्रक्रिया के रहेको छ भन्दाखेरि तपाई सिम्पली आफ्नो गुगलमा जानुस् अनि गुगलमा टाइप गर्नुस् IMEI.info यसमा गएर तपाई सर्च गर्नुस् अनि त्यसपछि यहाँ सुरुमा देखाएको वेबसाइटमा क्लिक गर्नुस् अनि त्यसपछि यो खुल्छ अब यो खुलिसकेपछि सिम्पली तपाईलाई आफ्नो यहाँ हेरिरहनु भएको छ यहाँ देखाएको छ इन्टर IMEI नम्बर अब यहाँ चाहिँ IMEI नम्बर तपाईले आफ्नो मोबाइलको राख्नु पर्छ अब मैले चाहिँ आफ्नो मोबाइलको IMEI नम्बर
अब मैं चाहे यहाँ आपको आईएमआई नंबर राखे अस पच्छे मैं चेक में क्लिक करेस पच्चीस तब ए कैप्चा आँच तेस में आई एम नॉट अ रोबोट में क्लिक कर दूं होगा यो तो सब मोबाइल में आँच अब यहाँ चाहे चेक भैस अब मैं यहाँ सीम्पली चेक कर अब मेरे मोबाइल चेक भैर अब हेन सकूँ तैयार यो मोबाइल को मोडल रहेको छ F9 Pro ओप्पो IMEI टैग ये रहेको छ FSC04SNR ये सब रहेको छ अब मैं चाहे यहाँ तल मोबाइल को सब डिटेल दिएको छ मोडल नंबर F9 Pro ब्रांड नेम ओप्पो अस पच्छी सब थोक यहाँ दिएको छ यो हेर्नुस् यहाँ मोबाइल को तपाई को मोबाइल को फोटो पनि दिएको छ सब थोक यहाँ दिएको छ अब यसले चाहे प्रमाणित हुन्छ कि मेरो मोबाइल चाहे एकदम ओरिजिनल सेट रहेको छ त्यस्तै यदि तपाई को आईएमईआई नंबर यदि मेल भएन भने यदि तपाई को मान्नुस् तपाई को यदि आईएमईआई नंबर गलत छ जस्तै मैले चाहे 15 वटा कुनै आईएमईआई नंबर मैले राखे अंदाजी हैन अब भयो हैन अब यहाँ हेर्न सक्नुहुन्छ जब तपाईले यहाँ डायल गर्नुहुन्छ त्यतिखेर नै तपाईले देखाइदिन्छ कि यो आईएमईआई नंबर भनेपछि इनभ्यालिड छ भनेर हैन यदि ओरिजिनल हुँदैन भने इनभ्यालिड देखाउँछ त्यसपछि तपाई बुझ्न सक्नुहुन्छ कि यो मोबाइल चाहिँ मेरो एउटा कपी मात्रै हो ओरिजिनल मोबाइल साथीहरु यो भिडियो थियो कि एन्ड्रोइड मोबाइल ओरिजिनल हो कि डुप्लिकेट हो कसरी चेक गर्ने सो साथीहरु आजको यो भिडियो कस्तो लाग्यो हजुरहरुलाई यदि राम्रो लाग्यो भने प्लिज एउटा लाइक गरिदिनु होला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच